जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत हरे कृष्णा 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 हरे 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 राम हरे राम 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 भगवानको अभिदेवले ध्यानको विषयमा बताउँदै हुनुहुन्छ कि भगवानको ध्यान कसरी गर्ने हो। भगवान अत्यन्त सुन्दर हुनुहुन्छ, शाश्वत रूपले सुन्दर हुनुहुन्छ भन्छ। यो संसारमा हामीहरू सबैजना सुन्दरताको खोजीमा भटकेका यात्रीहरू नै हो। वास्तवमा सबैजना सुन्दरता नै खोजिरहेको त्यो चिज हो होइन। सबै चिज हामीहरूलाई सुन्दर चाहिन्छ नि, जस्तो विवाह गर्नु पर्यो सुन्दर चाहियो, अब घर बनाउनु पऱ्यो सुन्दर चाहियो, सबै चिज मोबाइल चाहियो सुन्दर चाहियो, सब चिज सुन्दर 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 खोज्यो। अब यो सुन्दरताको अन्तिम अन्तिम पर्यावरण कहाँ हुन्छ त भन्ने हुन्छ भगवान्मा हुन्छ, किनकि सबै चिजहरू सबै सुन्दरताहरू भगवान्बाटै आएको। त्यसैले भगवान्लाई निराकार भनिन्छ नि, कहिले निराकार भन्ने शब्द आउँदाखेरि निर्गता आत्माकार स्वांश निराकार भन्ने अर्थ हुन्छ। अहिले यसको उत्पत्ति हुन्छ भने दसबाट सबै आकारहरू उत्पत्ति आकारहरूको उत्पत्ति हुन्छ, त्यसैले उहाँले निराकार यस्तो पनि उत्पत्ति हुन्छ। त अत्यन्त सुन्दर हुनुहुन्छ वास्तवमा भगवान्। यदि सर्वसुन्दर हुनु भएन भने उहाँलाई भगवान्ले भन्नु हुँदैन। उहाँको नाम कृष्ण हुनुको कारण पनि त्यही हो, उहाँ चाहिँ सर्वआकर्षक हुनुहुन्छ। एकचोटि पुस्तक वितरण गर्ने क्रममा दोलखा जिल्लामा थियो हामीहरू, अनि त्यहाँ एकजना व्यक्तिलाई मैले भगवद् गीता देखाएँ। उसले के भन्छ भन्दा, युवा व्यक्ति थियो, उसले भन्छ कि जब यहाँ कहिले आएको भगवान्को बारेमा किताब बाँड्दै हिँड्नुहुन्छ, भगवान् त अहिले आइसक्नु भएको छ, भगवान् अवतार लिइसक्नु भएको छैन, थाहा छैन तपाईँले भनेको छ। अनि त्यसरी मैले होइन कहाँनिर कहाँ आउनुभयो भगवान् कस्तो हुनुहुन्छ भने, अनि मैले अरे भगवान् भनेको खासै यस्तो हेर्नु सबभन्दा सुन्दर व्यक्तिलाई भगवान् भनिन्छ भने। अनि उनले के भन्छ होइन, उहाँ एकदम राम्रो हुनुहुन्छ होइन। अनि मैले सोधेँ कस्तो राम्रो हुनुहुन्छ कस्तो होइन, मलाई एकदम राम्रो हुनुहुन्छ उहाँहरू सबैको फ्रेन्ड्स गर्नुमा दाइ गर्नु भएको छ, अनि कमाल एकदम सुन्दर छ उहाँको, एकदम राम्रो हुनुहुन्छ उहाँ पनि हेर्न भन्छ। अनि अब त्यो सुनेर अब हाँसु भएको कुनै विवाद त छैन होइन। त अब यस्तो अवस्था छ मानिसहरूको, तर त्यस्तो होइन, भगवान्को सुन्दरता यस्तो हो, उहाँको सुन्दरतालाई देखेर जडमा चैतन्य भाव हुन्छ, चैतन्यमा जड भाव हुन्छ होइन। जब भगवान्ले बाँसुरी बजाउनु हुन्छ, कदमको वृक्षको नित्य भङ्ग ललित अवस्थामा उभिएर जब बाँसुरी बजाउनु हुन्छ, त्यति बेला जडमा चैतन्यमा धर्म आविष्ट हुन्छ, चैतन्यमा जड हुँदैन। यमुना चाहिँ चैतन्य हुनुहुन्छ, चैतन्य मतलब उहाँ गतिशील हुनुहुन्छ, बगिरहेको यमुनाजी स्थिर हुनुहुन्छ बाँसुरी सुनेर उहाँको सुन्दरता देखेर। अनि त्यसपछि गिरिराज, गिरिराज भनेको पहाड एउटा जड वस्तु हो नि त होइन, हाम्रो दृष्टिकोणमा जड, उहाँको चैतन्य धर्म आविष्ट हुन्छ, रुन थाल्नुहुन्छ गिरिराज। अनि रुएको कसरी देखिन्छ भन्दा, उहाँको प्रत्येक ढुङ्गा ढुङ्गाबाट पानीका त्यो झरनाहरू आफै निस्कित हुन थाल्छ। यस्तो भनेको सम्पूर्ण सुन्दरताको खानी हुनुहुन्छ होइन। जस्तो कि हाम्रो यहाँ मेनमा के भन्छ, ब्रह्मको शरीर आकाश जस्तो आकाश जसरी त्यस्तै प्रकारले भगवान्को शरीर पनि प्रकृति एकदम बिन्दु बनाउँदो रहेछ। वर्षकाले मेघ जस्तो भएर उहाँको शरीरको उपाधि गरेछ होइन। तर रूपको सौन्दर्य उहाँले उज्जवल बुढीमा भनेर सम्बोधन गरेको छ, लिलो मणि हुन्छ नि, जुन मणि उज्जवल प्रकारको हुन्छ, उज्जवल प्रकाश दिने जुन मणि छ त्यस्तो शरीर भगवान्ले छ। श्रीलङ्का उपाधिले एकपल्ट के भन्नुभयो भन्दा, भगवान् श्रीकृष्णको शरीर कस्तो छ, उहाँको शरीर त पुरा कालो कोइला जस्तो त्यसको शरीर छैन होइन, कहिले कालो कालो भन्ने कुरा। उहाँको शरीर कस्तो छ त भन्दा, जस्तो प्रभुबाजीले के भन्नुहुन्छ, ओल्डिङ ओल्डिङ गरेर देख्नुभएको छ हजुरहरू, ओल्डिङ गर्दा ओल्डिङ गर्दाखेरि निलो रङको प्रकाश निस्किन्छ नि, हो त्यो गहिरो निलो रङको प्रकाश जस्तो निस्किन्छ त्यस्तै शरीर छ भन्नुहुन्छ होइन। अनि किन त्यस्तो निलो रङको शरीर छ त भगवान्को भन्दा, जे चिज पनि एकदम ठिक हुन्छ, गहिरो हुन्छ, त्यसको रङ निलो हुन्छ होइन। जस्तो आकाशको रङ निलो किनभने आकाश अनन्त छ,
त्यसै प्रकारले समुद्रको रङ पनि निलो हुन्छ, किन निलो हुन्छ भन्दा समुद्र पनि गहिरो छैन, गहिरो ठिक छ। त्यसै गरेर भगवान श्री कृष्ण पनि माधुर्यको अनन्त अनन्त माधुर्यलाई आफूमा समाहित गर्नुहुन्छ, त्यसैले उहाँको शरीर निलो छ। सम्पूर्ण संसारको सुन्दरता उहाँबाट नै प्रकट भएन। अनि अर्को कुरो यहाँ के भन्नुहुन्छ, पुरानो पुरुष नवयुग भन्नुहुन्छ, भनेको उहाँ चाहिँ सदैव नवयुगले परिपूर्ण रहनुहुन्छ, कहिले पनि ठुलो हुनुहुन्न। त्यसैले भगवान् श्री कृष्णको शरीर फोटोमा पनि हामीले पनि कुरो फोटो देख्दैन होइन। जस्तै यो इजिप्टतिर बस्ने बासिन्दाहरूले भगवान्को त्यसको स्वरूप बनाउनु पऱ्यो भने उनीहरूले बुढो स्वरूप बनाउँछ, दाढी सेतो दाढी जुङ्गा भएको होइन, अनि सेतो कपाल भएको यसको बुढो स्वरूप बनाउँछ। उनीहरूको धारणा के छ त भन्दाखेरि यो सारा संसारलाई बनाएको व्यक्ति अवश्य पनि अलिक म्याचोर हुनुपर्छ होइन, अनि त्यो म्याचोरिटी देखाउनको लागि उनीहरू बुढो बुढो दाढी बुढो होइन अनि त्यसको दाढी जुङ्गा सेतो बनाइदिन्छ। तर वास्तवमा हाम्रो शास्त्रले के भन्छ, पुरानो पुरुष हो, आद्यम पुराण पुरुष हो, आदि पुरुष हुनुहुन्छ र आदि पुरुष हुँदा हुँदै पनि सबैभन्दा पुरानो पुरुष हुँदा हुँदै पनि सदैव नै परिपूर्ण रहनुहुन्छ, नित्य किशोर हुनुहुन्छ होइन। यो भगवान्को स्वरूप। र आश्चर्यको कुरा के छ भन्दाखेरि, पहिला जब शिवगुरुपाजी यो भारत भूमिलाई छोडेर विदेश जानुभन्दा पहिलासम्म यो भगवान्को यो सिद्धान्त धारणा जुन छ यो कसैलाई थाहा थिएन विदेशमा जस्तो। त्यसैले त्यो दिन आज कि दिन हो, जति अनुपाजी अमेरिकाको लागि प्रस्थान गर्नुभएको थियो त्यो आज त्यो दिन हो नि होइन। र यो एउटा विश्वको इतिहासमा सबैभन्दा ठुलो एउटा क्रान्तिकारी समय थियो जस्तो। एउटा यस्तो व्यक्ति जसले सारा संसारलाई परिवर्तन गर्न जाँदै हुन्छ, उहाँ एक्लै जाँदै हुनुहुन्थ्यो, जन्तु जहाजबाट बसेर उहाँ जाँदै हुनुहुन्थ्यो, विदेश जाँदै हुनुहुन्थ्यो। किन जाँदै हुनुहुन्थ्यो भने यही कुरो बताउनको लागि जाँदै हुनुहुन्थ्यो कि भगवान् वास्तवमा कुनै निराकार एनर्जी भन्ने त्यस्तो होइन, भगवान् भनेको एउटा व्यक्ति हुनुहुन्छ, उहाँ साकार हुनुहुन्छ, उहाँ सर्वसुन्दर हुनुहुन्छ। अनि भगवान्लाई टाढाबाट प्रार्थना गर्ने मात्रै होइन, हामी जीवहरूले उहाँ भगवान्लाई प्रेम गर्न सक्छौँ, यस्तो कुरो सिकाउनलाई जाँदै हुनुहुन्थ्यो। एकजना 70 वर्षको व्यक्ति आजकै दिन प्रस्थान गर्दै हुनुहुन्छ होइन, विदेशको लागि जाँदै हुनुहुन्थ्यो। त यही कुरा बताउनु भयो सम्पूर्ण संसारमा, जहाँ मानिसहरूलाई भगवान्को बारेमा कुनै पनि जानकारी नै थिएन है। अहिले पनि व्यक्तिहरूले माने गर्छन् कि कुनै उहाँ त्यस्तो एउटा शक्तिलाई चाहिँ मान्छ, तर त्यस्तो पर्टिकुलर त एकजनाले के भन्दैन मलाई भन्दा, हजुरहरूले एउटालाई मात्र भगवान् भन्नु भएन, त्यो एनर्जी मान्नु पऱ्यो होइन, कुनै एउटा शक्तिलाई मान्नु पऱ्यो जसबाट यो संसार बनेको, अनि विज्ञानसँग सामञ्जस्य गर्छन् कि उनीहरू। आजकल प्रायः त्यस्तो एउटा फेसन पनि चलिरहेको छ होइन, आध्यात्म र विज्ञानको सामञ्जस्य हो होइन। र वैज्ञानिकहरूले सब कुरा ऊर्जा हो, एनर्जी हो भनेर भन्छन्, त्यहाँ हाम्रो शास्त्रमा ईशावासिन्द सबै कुरा सर्वत्र भगवान् प्राप्त हुन्छ भनेको छ भने, यस त्यस्तो कुराहरूले मेरो सामञ्जस्य गरे विज्ञानसँग आध्यात्मको सामञ्जस्य। उसले के भन्दै थियो भन्दा, एकजनालाई मात्रै भगवान् भन्नु भएन, सम्पूर्ण शक्तिलाई मान्नु पऱ्यो, एनर्जीलाई मान्नु पऱ्यो, अनि त्यो शक्ति यदि सर्वत्र छ भने उहाँ चाहिँ हुन्छ नि वृन्दावनमा क्रीडा गर्ने त्यो श्रीकृष्ण चाहिँ कसरी सबै पूर्ण भगवान् भएको भनेर उनीहरूको तल होइन। त्यसैले भगवान्को लागि सबैभन्दा ठुलो प्रमाण भनेको शास्त्र प्रमाण हुन्छ, वेद प्रमाण हुन्छ। र शास्त्रले के भन्छ भन्दाखेरि, आद्यम पुराण पुरुष उहाँ आदि पुरुष हुनुहुन्छ होइन। यो कुरा अनुवादीले विश्वलाई गरेर बताउनु एकदमै ठुलो महान योगदान वास्तविकता। अनि बताउनु भएन मात्रै, केवल यस्तो होइन कि बताइदिनु भयो छोडिदिनु भयो होइन, अनि त्यो पुरानो पुरुषसँग कसरी हाम्रो सम्बन्ध स्थापित गर्ने त्यो पनि कुरा बताइदिनु भयो, प्रक्रिया बताइदिनु भयो। त्यसको लागि यत्रो महान संस्था स्थापना गरिदिनु भयो, स्कोन भनेर अन्तर्राष्ट्रिय कृष्ण भारती छ, जहाँ सबै व्यक्तिहरूले सबै प्रकारका व्यक्तिहरूले आएर आफ्नो पहिलाको बिर्सिएको भगवान्सँगको सम्बन्धहरूलाई पुनर्स्थापित गर्न सकिँदैन होइन। अनादिकालदेखिको जुन प्रेमको प्यास जुन छ, अनि त्यसरी सुन्दरताको प्यास छ, जसको खोजीमा भड्किराखेका ती जीवहरू उनीहरूको लागि मार्गदर्शन गर्नु, अब सबैले प्रेम गर्न सक्नु भएन होइन। हरेक दिन बिहान 4:30 बजेदेखि बेलुका 7:30 बजेसम्म व्यक्तिहरूले आएर आफ्नो भाव अनुसार दर्शन गर्न सक्यो, आफ्नो भावना अनुसार सेवा गर्न सक्नु भयो, अनि यसरी दर्शन सेवा अनि नामजप इत्यादि प्रचार यी सबै प्रकल्पहरू गर्दै गर्दै अन्तिममा एउटा सूक्ष्म रूपमा हरेक व्यक्तिको चित्तमा बिस्तारै बिस्तारै प्रेमको प्रादुर्भाव हुन थाल्छ। यो भक्तले आफै अनुभव गर्न सक्छ यो कुरा, यस्तो होइन कि
यो इस्कोन मन्दिर अलिकति फरक छ वास्तुमा। बाहिरका मन्दिरहरू जस्तो छैन। भगवान्जीले यसलाई यसरी डिजाइन गर्नुभयो कि यहाँ आउने प्रत्येक भक्तहरूले बिस्तारै बिस्तारै आफ्नो जुन सुसुप्त प्रेमको वासना छ नि त्यसलाई पूर्ति गर्न सक्छ। कहिले पनि भएन, त्यो प्रेमको तृप्ति गर्न सक्नेछ व्यक्तिले बिस्तारै यो प्रक्रियालाई अपनाउने गयो भने। यो भक्तले आफैले अनुभव गर्नुभएको विषय जसले गम्भीरताले भगवान्ले बताउनु भएको नियमहरूलाई पालन गर्नुभएको छ, त्यो अनुसार आफ्नो जीवनशैलीलाई ढाल्नुभएको छ, यी व्यक्तिहरूले बिस्तारै आफ्नो हृदयमा रहेको सुसुप्त प्रेम जागृत भएको अनुभव गर्नुभएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। यो केवल डिग्रीको मात्रै फरक कुरा हो, गरिराख्नु भएको छ। कहिले व्यक्तिहरूले तर्क दिने गर्छन् होइन, कहिले देख्दै नदेखेको व्यक्तिलाई कसरी प्रेम गर्ने, जस्तो कृष्णलाई त हामीले देखेकै छौँ, अब नदेखेको मान्छेलाई प्रेम गर्ने कुरा सिकाउने हुन्छ त पञ्चकैले। यही भारत पावा नै यही विचित्रता हो, जहाँ हामीले कहिले देखेकै छैनौँ, जसलाई जसको बारेमा केवल कानले सुनेर मात्रै हामीहरूले प्रेम विकास गर्न सक्छौँ। होइन, जस्तो कि ब्राह्मण पत्नीहरूले दीर्घकालसम्म कृष्णको गुणहरू सुनेर प्रेम विकास गर्नुभयो नदेखिकन, एकजना ब्राह्मण पत्नी। रुक्मिणीजीले कहिले देख्दै नदेखिकन केवल सुनेर प्रेम विकास गर्नुभयो, उहाँले आफैले भन्नुहुन्छ मैले सुनेर तपाईँसँग प्रेम विकास गरेँ भने। त्यही प्रक्रियालाई अपनाएर भक्तहरूले आफ्नो हृदयको सुसुप्त प्रेम बाँच्न, किनकि हामी चाहन्छौँ कि कसैले हामीलाई एकदमै धेरै प्रेम गरोस्, यति धेरै प्रेम गरोस् कि पुरै छोडौँ, मैले टेन्सनै लिनु नपरोस् मेरो बारेमा, यो इच्छा हुन्छ। अनि साथसाथै म पनि कसैले यति प्रेम गरौँ कि म आफैलाई बिर्सौँ त्यो प्रेममा, होइन, त्यसैको नाम त प्रेम हो नि, आफैलाई भुलाएर अरूमा रमाउने त्यसैको नाम प्रेम हो। अब यो प्रेमहरू चाहिँ संसारमा केवल फिल्महरूमा देखिन्छ, फिल्महरूमा त्यो मात्रै देख्न पाइन्छ, त्यो यो प्रेमहरूको कुराहरू होइन, खुदको भुलाकर दुसरैमा खोज्ने भनेर फिल्महरूमा देखिन्छ, तर वास्तविकतामा वास्तविक जीवनमा त्यो मिल्नै खाँदैन, होइन, मिल्नै खाँदैन त्यो कुराहरू। अनि त्यसैले हामीहरू जहिले पनि भड्किरहेको हुन्छ, हाम्रो चित्त भड्किरहेको हुन्छ, कहाँ गएर भेटिँदैन। अब हनुमानजीले जुन बताउनु भएको नियमहरू छ, विधानहरू छ, त्यसलाई पालन गर्दै गयो, नाम जप गर्दै गयो, हामी भगवान्को दर्शन गर्दै गयौँ भने अनायासै व्यक्तिले आफै अनुभव गर्नेछ यो प्रेम कसरी प्राकट्य भएको छ, कसरी म खिचिँदै जाँदैछु कोही पर्दा, कसरी म चाहिँ अगाडि बढ्दैछु यो आध्यात्म, यो आफै अनुभव गर्ने कुरा। त्यसैले प्रत्यक्ष आवागमन धर्मेम सुसुखम कर्तुमव्यम भन्नुभएको गीतामा भगवान्ले त्यसै होइन, प्रत्यक्ष अनुभूति हुन्छ यो विषय, होइन, यो कृष्ण भावना भनेको यो कुनै ठुलो ब्लास्ट गर्ने चिज होइन, यो कृष्ण भावना भनेको यो डिप कुरा हो, यो गहिराईमा जाने चिज हो। जब हामी गहिराईमा जान्छौँ, जति जति गहिराईमा जान्छौँ त्यति त्यति यसको आस्वादन हुँदै जान्छ। जस्तो कि समुद्रको पनि माथि माथि तैरियो भने छालले झापड हालेर उता चट्टानमा लगेर पुगिन्छ, होइन, त्यस्तो हुन्छ। तर जति गहिराईमा जान्छौँ त्यति समुद्रको साम्य अवस्थालाई हामीले दर्शन गर्छौँ, त्यति नै समुद्रभित्र लुकिएका रत्नहरू, समुद्रलाई रत्नाकर भनिन्छ, रत्नहरूले आफ्नो गर्भमा लुकाएर राखेको हुन्छ, ती रत्नहरूको दर्शन हुन्छ। त्यस्तै प्रकारले कृष्ण भावनाको केवल माथि माथि मात्रै हामीहरू तैरिन थाल्यो भने यहाँ अनेकौँ कुराहरू हुन सक्छ, होइन, तर जति हामी गहिरीमा जान्छौँ, यो भक्ति रसामेर सिन्धु भनिएको छ, यो महासागर हो, भक्ति रसको अमृतको महासागर हो यो, जति गहिरीमा जान्छौँ त्यति त्यति यसको रत्नहरूको हामीहरूले आस्वादन गर्न पाउँछ, होइन। त यो श्री गुरुबाजीले आफ्नो विशेष अनुपमाद्वारा, आफ्नो विशेष कृपाद्वारा सम्पूर्ण विश्वभरि व्याप्त गरिदिनु भयो यो यो प्रक्रिया। त्यसैले हामीहरूको कल्याणको केवल यही एउटा मात्रै मार्ग छ कि हनुमानजीले बताउनु भएको विधि नियमहरूलाई हामीले अनुसरण गर्दैछौँ, त्यसको गहिराईमा जाने प्रयास गर्नु। उहाँले आफ्नो जुन वृद्धावस्था थियो, वृद्धावस्थामा साधु सन्तहरूले वृन्दावनको आश्रय लिनुहुन्छ, होइन, वृद्धावस्था भनेको वृन्दावन छोड्ने उमेर नै होइन। अहिले पनि हजुरहरू वृन्दावन जानुभयो भने साधु सन्तहरूले यस्तो नियम लिनुहुन्छ, वृन्दावनभन्दा बाहिर नजाने, यतिसम्म त वृन्दावनभन्दा बाहिरबाट आएको चिजलाई पनि स्वीकार गर्न, हनुले खाने पात्रहरू पनि वृन्दावनको रसबाट बनेको हुन्छ, होइन, रसको पात्रहरूमा उहाँले प्रसाद गर्न गर्नुहुन्छ। वृन्दावनभन्दा बाहिरबाट आएको जतिसुकै राम्रो चिजहरू किन नहुन् तिनीहरूलाई स्वीकार गर्नु, है, त्यस्तो व्रत लिएर बस्नुहुन्छ। तर त्यस्तो व्रत लिने उमेरमा हनुमानजीले वृन्दावनको जुन ममता छ त्यसलाई त्यहीँ राखेर त्यसलाई छोडेर उहाँ जानुभयो,
अफकोर्स लिएर जानुभयो पाल्नुको लागि, लिएर जानुभयो त्यो अवस्था होइन, किन जानुभयो भन्दाखेरि यो जुन भगवान्को स्वरूपको ज्ञान छ, भगवान्को प्रेमको ज्ञान छ, यो सबैले प्राप्त गर्छौँ। सर्वत्र सबैले आफ्नो अनादिकालदेखिको जुन प्यास छ त्यसलाई तृप्ति गर्न सक्छ। अनि गरे पनि उहाँले गरे प्रचार गर्नु, उहाँले सिकाउनु भएको उपदेशलाई पालन गरेर विदेशमा रहेका हिप्पीहरू है उनीहरू ह्याप्पी बने भनेर भनिन्छ, हिप्पीहरू ह्याप्पी बने किनकि उनीहरूले आफ्नो जुन मनको अन्तिम विश्राम छ त्यसलाई प्राप्त गरे नि होइन। त्यसैले हामीहरू अत्यन्त कृतज्ञ हुनुपर्छ कि गुरुबाजीले बडो कृपा गरेर चाहिँ यो विधि हामीलाई दिनुभयो र हामी त्यो अभ्यासमा लागिरहेका छौँ र यो गर्दै जाँदा जाँदा अन्त्यमा हामीलाई पूर्ण रूपले भगवान प्रेमको प्राप्ति पनि हुनेछ होइन। र साथसाथै त्यसको सँगसँगै केही आनुसङ्गिक चिजहरू पनि छन् जुन हामीले पालन गर्नुपर्ने हुन्छ र त्यसको एउटा आनुसङ्गिक मार्ग हो यो भक्तिको यो ध्यान गर्ने। यो ध्यानको बारेमा बताउनु भन्नुहुन्छ, भगवान् कति सुन्दर हुनुहुन्छ त्यसको ध्यान गर्नुपर्छ। ध्यान हाम्रो रूपले कहिलेकाहीँ यही कुरा गर्न एकदम छुट्याइराखेको हुन्छ, कहिले नै होइन प्राय जसो बुझ्नु भएन। भक्ति रसामृत सिन्धुमा भक्तिका 64 अङ्गहरू बताउँदा एउटा अङ्ग के बताउनुहुन्छ गोस्वामीले, ध्यान भनेर बताउनुहुन्छ, ध्यान गर्ने। अब कसरी ध्यान गर्ने त भगवान्को भन्दा एकान्त स्थानमा बसेर भगवान्को सिद्धि ग्रहको ध्यान, जस्तो कि हामीले बिहान 7:30 बजे यहाँ दर्शनार्थी गर्छौँ, सिङ्गार दर्शन गर्छ भगवान्को, दर्शन गरिसकेपछि दिनभरि हामीहरूको मानस पटलमा यो ध्यान छाइराख्नुपर्छ जति बुझ्नु भयो, छाइराख्नुपर्छ। हामी कसैसँग कुरा गरिरहेको हुनसक्छौँ, कहीँ गइरहेको हुनसक्छौँ, तर त्यो ब्याकग्राउन्ड हुन्छ नि पछाडि त्यो मानस पटलमा त्यो छाइराखेको हुनुपर्छ, त्यसैलाई ध्यान भनिन्छ। त्यसै गरेर यदि हामीहरूसँग समय छ भने एकान्तिक ठाउँमा गएर बसेर भगवान्को चरणदेखि शिरसम्म, शिरदेखि चरणसम्म एक एक अङ्गहरूको ध्यान गर्न सकिन्छ, यो विधि हो। अनि आफ्नो भड्किरहेको चित्तलाई कन्ट्रोल गर्नको लागि ध्यानसँग प्रभावकारी विधि अरू केही पनि छैन। हामीले जुन जप गर्छौँ नि यो पनि ध्यान, मन्त्र मेडिटेसन गरिन्छ नि यो पनि ध्यान, ध्यानसँग प्रभावकारी केही पनि छैन। त्यसैले भनिन्छ नि ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिनः, ध्यानमा बस्ने योगीहरूले सदा भगवान्को हृदयमा ध्यान गरिरहनु हुन्छ। यस्तो होइन कुनै निराकार ज्योतिको ध्यान गर्नु छ, होइन सगुण साकार रूपको ध्यान गरिन्छ होइन। त एकजना भक्तले आफ्नो अनुभव बताउँदै हुनुहुन्थ्यो विग्रहको ध्यान सम्बन्धी प्रसङ्गमा, कि उहाँले भन्नुभयो एकचोटि म ल ध्यान गरौँ त भनेर बसेको, यतिकै बसेँ अनि राधा गोविन्द हरेको ध्यान गर्न सुरु गरेँ होइन, अनि चरणदेखि ध्यान गर्नु, उहाँको चरण कति सुन्दर एकदम लालिमा चरण जहाँ सम्पूर्ण देवी देवताहरूको वास हुन्छ, सबै शुद्ध भक्तहरूको वास हुन्छ होइन, भनेर यसरी चरणदेखि माथि उठाउँदै उठाउँदै शिरसम्म मयूरको क्वाकसम्म, अनि मयूरको क्वाकदेखि तल दृष्टिलाई घटाउँदै घटाउँदै तलसम्म चरणसम्म यसरी ध्यान गरेको, मजाले ध्यान गरेको, अनि कस्तो भयो भने अनायासी उहाँको ध्यान गर्दाखेरि आँखाबाट आँसु बग्न थाल्यो, त्यो स्वतः एउटा हुन्छ नि त्यो प्रेमको तरङ्ग आउन थाल्यो आफै हृदयले। अनि मैले अनि हो यही विधि वास्तविक, यही उत्तम ध्यान भनेको होइन, त्यो एकदम सच्चा ध्यान हुन्छ त्यो वास्तविक होइन, किनकि विग्रह र भगवान्मा केही फरक छैन। त्यसैले हामीले पनि ध्यान गर्न सक्छौँ, हाम्रो चित्त यस्तो बाहिर भएको छ, बाहिरको संसारिक लफडाहरूमा यस्तो चाहिँ साह्रो जम्डिएको छ नि हाम्रो चित्त, मन कन्ट्रोल नै छैन कहिले पनि होइन, जप गर्दा सबभन्दा बढी भगवान्मा बिर्सिन्छ त्यही टाइम, त्यो टाइम स्मरणको टाइम त्यही टाइममा सबभन्दा बढी बिर्सिन्छ भने अरू टाइममा सम्झिने त प्रश्नै छैन कहिले होइन। शरीरलाई जसो जसो हो म भक्त हो भनेर चाहिँ शरीरलाई श्रृङ्गार गरिराखेका छौँ होइन, बुद्धकुण्ड तिलक कण्ठी आदिद्वारा, तर मन चाहिँ भगवान्मा छँदै छैन, मन नै छैन भगवान्मा के गर्नु। यसैले श्रद्धेय प्रतिपदीले भन्नुहुन्थ्यो है मनलाई विश्वास नगर है, मन चाहिँ हाम्रो अझै पनि भक्त छैन, मन भक्त छैन, शरीर नै भक्त भयो मन चाहिँ अझै भएको छैन, किनकि जसले मनलाई जित्न सक्छ नि मन मार्या तन बस्नु त्यो भुवा स भ्रमदूर बाहार से कुछ देखा त नै अन्धार चम्केको, बाहिर जसले मनलाई नियन्त्रण गर्छ भगवान्को ध्यान गर्छ बाहिरबाट केही देखिँदैन सिम्पल साधु एउटा, तर अन्धार चम्केको भित्रबाट अद्भुत आनन्दको मस्तीमा हुन्छ एउटा भक्त, उयो उहाँकै चिन्तन रहिरहेको छ, चाहे ऊ बसोस् हेरोस् खाओस् जति बेला पनि कुरा गरिरहेको छ घन्टो घन्टासम्म, तर उसको चिन्तन निरन्तर भगवान् भगवत्मय बनिरहेको छ, उसको वृत्ति जति बेला गाए उसले त्यति बेला नै भगवत वृत्ति बनाउन सक्छ आफ्नो चित्तमा,
राइट, त्यसैले यो भगवान्को ध्यान गर्नु पनि जरुरी छ। अनि अब हामीले कसरी ध्यान गर्ने त प्र्याक्टिकल टिप्स के हो त ध्यान गर्ने भन्दाखेरि, अगाडिको श्लोकहरू बताउनुहुन्छ भगवान्को चरणमा 32 वटा चिन्हहरू छन्, त्यसमध्ये 4 वटा चिन्हहरू मुख्य छन्। ती 4 वटा भगवान्को चरण भएको चिन्हहरूमा ध्यान गर्यो भने हाम्रो मन कन्ट्रोल हुन्छ वास्तवमा। के के चिन्हहरू छन् त भन्दाखेरि, एउटा बज्र, अङ्कुश, अनि त्यसपछि ध्वजा र कमल, यो 4 वटा चिन्हहरू जो भगवान्को चरणमा छन्, यो 4 वटा चिन्हहरूको ध्यान गर्नाले एकदम प्रभावशाली हुन्छ, हाम्रो चिन्तामा धेरै प्रभाव हुन्छ। जस्तो यो अङ्कुश, अङ्कुश चिन्ह हुन्छ भगवान्को चरणमा, यो अङ्कुशको ध्यान कस्तो व्यक्तिले गर्ने भनेर भन्दा, जसको चित्त एकदमै चञ्चल, एकदमै चञ्चल छ है, जस्तो कि अङ्कुश यो चाहिँ हात्तीहरूलाई चलाउने व्यक्ति हुन्छ नि, महाभारत हात्तीलाई नियन्त्रण गर्ने व्यक्ति, उनीहरूले अङ्कुशको प्रयोग गर्छ होइन। हात्ती एकदम श्रृङ्खल हुन्छ नि, यताउता भाग खोज्छ, त्यति बेला उनीहरूले अङ्कुश जब प्रहार गर्छ उसको शिरमा, हात्ती तत्काल कन्ट्रोलमा हुन्छ, नियन्त्रणमा हुन्छ होइन, अङ्कुश प्रयोग गर्छ। त्यस्तै गरेर हाम्रो मन पनि त्यस्तै पागल हात्ती जस्तै, जति बेला जता पनि गएर जे पनि घाँस खान चाहन्छ होइन, जुनसुकै घाँस पनि खाइदिन चाहन्छ। त्यसैले यस्तो पागल हात्ती रूपी मनलाई कन्ट्रोल गर्नको लागि भगवान्को चरणमा भएको अङ्कुशको ध्यान गरे, त्यो अङ्कुशको ध्यान गरेपछि हाम्रो मन कन्ट्रोलमा हुन्छ, बुझ्नु भयो। त्यस्तै गरेर अर्को के छ, अर्को छ वज्र, वज्रको ध्यान गर्ने भनेको, वज्र भनेको के हो भन्दा, जस्तो इन्द्रको हातमा वज्र हुन्छ, इन्द्रले जब प्रहार गर्नुहुन्छ नि वज्र, ठुला ठुला पहाडहरू पनि 1 सेकेन्डमा पुरै खरानी भएर हुन्छ, वज्रको त्यो शक्ति हुन्छ है। त्यस्तै प्रकारले हामीहरूको चित्त विक्षिप्त हुनुको कारण एउटा के हो भन्दाखेरि, पूर्वजन्मार्जित हामीहरूको पाप कर्म पनि हो, पूर्वजन्मको जुन पाप छ नि, त्यो पापले गर्दा पनि हामीहरूलाई हरिकथामा हरिनाम जपमा रुचि नआउने हो कि खास। त्यसैले भनिन्छ तुलसी पूर्व पाप के हरिकथा न सुधाए भनिन्छ, भनेको पूर्वजन्मको पापले गर्दा हरिकथामा अलिक फर्क निद्रा लाग्छ कथाहरू होइन, क्लासहरूमा निद्रा लाग्ने, हाई आउने, अनि त्यसपछि यो जपहरूमा हाई आउने, निद्रा आउने, यो कारण के हो, अरू कारणहरू पनि छन्, तर साधुहरूले के भन्नुहुन्छ, पूर्वजन्मको पापको कारण त्यसले पनि हो। त्यसैले अब त्यो पापहरू कति छ, फेरि एक दुई ट्याङ्की मात्रै पापहरू छैन, ठुलो ठुलो पहाड, मेरो पर्वतसम्म पापहरूको डङ्गर छ हामीहरूसँग सञ्चित है। जब हामीले वज्रको ध्यान गर्छ नि, त्यसपछि के हुन्छ, हामीहरूको पाप नष्ट हुन्छ। त्यसो जसरी इन्द्रले वज्र प्रहार गरेर सम्पूर्ण पर्वतहरूलाई चूर्ण बनाइदिन्छ, त्यसै गरेर भगवान्को चरणमा भएको वज्रको ध्यानले हाम्रो पापहरू, पाप राशिहरू सबै चूर्ण हुन्छ, त्यसैले वज्रको ध्यान गर्ने। अनि अर्को छ ध्वजा, ध्वजा भनेको झन्डा होइन, झन्डाको ध्यान किन गर्ने त भन्दाखेरि, जसरी युद्ध मैदानमा लडिराखेका सिपाहीहरू हुन्छन्, उनीहरूले तबसम्म मात्रै युद्ध गर्छन्, उनीहरूको मनमा तबसम्म मात्रै निर्भयता हुन्छ युद्धभूमिमा, जबसम्म उनीहरूले आफ्नो राजाको झन्डा देखिरहेका हुन्छ होइन, राजाको झन्डा हुन्छ नि, आफ्नो किल्लाको झन्डा, त्यो झन्डालाई हेरेर उनीहरू युद्ध गर्छ। जब झन्डा तल झर्छ नि, त्यसपछि के थाहा हुन्छ भन्दाखेरि, हाम्रो पराजय भयो भन्ने थाहा हुन्छ, अनि सेनाहरू भाग्न थाल्छ होइन। त्यस्तै प्रकारले हामीहरूलाई जन्म मृत्यु जरा व्याधिको भय जहिले पनि रहिरहेको हुन्छ, म मर्छु कि भन्ने भय जहिले पनि रहन्छ सबै होइन, केही भइहाल्ने हो कि, म मर्ने हो कि, अथवा मेरा कोही व्यक्तिहरू मरिहाल्ने हो कि, मऱ्यो भने के हुने होला होइन, यो आसक्तिको आसक्ति जुन हामीहरूको संसारमा, शरीर संसारमा छ, त्यो आसक्तिलाई विदीर्ण गर्नको लागि भक्तहरूले भगवान्को चरणमा रहेको झन्डाको ध्यान दिए, ध्वजाको ध्यान दिए होइन। कहिलेकाहीँ हुन्छ नि, जस्तो वैरागी आश्रममा बसेका व्यक्तिहरूमा पनि प्रवृत्तिमा जाने चाहिँ अलिकति त झुका हुन्छ होइन, जस्तो कि एकपल्ट के भयो, भगवान् श्रीराम जब पञ्चवटीमा हुनुहुन्थ्यो होइन, वनवासको क्रममा, यो चाहिँ भुसुण्डे रामायणमा यो कथा छ, पञ्चवटीमा जब हुनुहुन्थ्यो, उहाँ चाहिँ साधुहरूसँग ऋषिहरूसँग सङ्घ गर्नुहुन्थ्यो, भगवान् रामले सङ्घ गर्नुहुन्थ्यो, त्यहाँ कुटी बनाएर बस्नुभएको थियो, अनि बिहान जानुहुन्थ्यो, सङ्घ गर्नुहुन्थ्यो, उनीहरूबाट कथा सुन्नुहुन्थ्यो, अनि आनन्द जीवन थियो एकदम, अनि सीता महारानी फेरि परम पतिव्रता एकदमै, अनि के गर्नुहुन्थ्यो, बेलुका आउनु बित्तिकै भगवान्को चरण प्रसाद गर्नुहुन्थ्यो उहाँ होइन, अनि घरमा लिपोत गर्नुहुन्थ्यो एकदम कुटीमा, अनि मजाले एकदम सुन्दर सुन्दर प्रसादहरू बनाएर भगवान्लाई खुवाउनुहुन्थ्यो होइन, अनि सुन्दर वचन बोल्नुहुन्थ्यो, सदैव सुन्दर वचन बोल्नुहुन्थ्यो एकदम, कहिले पनि अरू वचन नबोल्ने होइन, सदैव पतिको हितको चिन्तन गर्ने सीता महारानी त्यस्तो हुनुहुन्थ्यो, अनि रामजीको जीवन एकदम सुखपूर्ण थियो त्यहाँ, अनि ऋषिहरूले देख्नुहुन्छ, साधुहरूले कि होइन,
के हो गृहस्थी त निकै रमाइलो पो छ, एकदम आनन्दमय छन्। हामी पनि यहाँ किन अब एउटा स्नान गर्नको लागि पानी पनि आफै लिएर आउनुपर्छ होइन, कमण्डलमा पानी अनि आफै पकाउनुपर्छ अनि आफै खानुपर्छ, आफूले खाएको फेरि आफै मान्छु खानु, अनि आफ्नो जुन कपडाहरू छ धोती आदि कुर्ता आदि त्यो आफै धुनुपर्छ होइन। यत्रो कठिन तपस्या गरे उहाँ हेऱ्यो राजुको जीवन भरोसा नभए कपडा पनि इच्छा पाराले धोइदिनुहुन्छ होइन, सबै चिज एकदम सुखमय थियो। अनि लक्ष्मणजी पनि हुनुहुन्थ्यो फेरि त्यहाँ अर्को रमाइलो कुरा, उहाँले पनि एकदम प्रोटेक्सन गरिराख्नु भएको थियो रामजीले। अनि यो देखेर ऋषिहरूको मनमा प्रवृत्तिमय धर्मतिर उनीहरूको मन प्रवृत्तिमय धर्मतिर हुन थाल्यो। भनेको उहाँहरूलाई के लाग्न थाल्यो भन्दा यो कठोर यो वैराग्यको कठोर ब्रह्मचर्य आदिको नियमद्वारा यो तपस्या गर्नुभन्दा हामीहरू पनि त्यसरी गृहस्थ जीवनमा गएर यसरी पत्नीको सुख आस्वादन गर्नु पायो भन्ने खालको चित्तवृत्तिमा त्यो मनस्थिति उत्पन्न भएछ ऋषिहरू। अब के गर्ने, अब भगवान्को काम त के हो, साधुहरूको रक्षा गर्नु पर्यो होइन। अनि त्यसपछि भगवान्ले विचार गर्नुभयो ऋषिहरूको मनमा मेरो गृहस्थीलाई देखेर यस्तो आएछ, अब यिनीहरूलाई दुःख पनि देखाउनुपर्छ भनेर के गर्नुभयो, तत्काल यो मायालाई आदेश दिनुभयो, ल सुरु अब एक्सन सुरु भनेर आदेश दिनुभयो। तत्काल के भयो अनि त्यहाँ त्यो स्वर्ण मृग आएर त्यसपछि सीता महारायणलाई मन पर्यो ल्याइदिनुहोस् भन्नुभयो, रामजी जानुभयो, रावण आयो सीता महारायणलाई हरेर लिइहाल्नु, कथा हजुरहरूलाई थाहा छ नि छ हरेर लिइहाल्नु। त्यसपछि भगवान् राम चाहिँ सीता महारानीको वियोगमा रुँदै रुँदै त्यही ऋषिहरूकै अगाडि हिँड्थे, अन्त जानु भने त्यही अगाडि हा सीता भन्ने त्यही सीता महारानीलाई सम्झिँदै बिहोस गरेर तिनीहरू, अनि ऋषिहरू अथवा भयो होइन, मतलब दुःख देखाउनु, अब सुख त देख्यो होइन, अब दुःख पनि हेर भनेर रामजीले दुःख पनि देखाइदिनु भयो होइन। हेर बत्तीमा आसक्ति भयो भने कति साह्रो ढल्नुपर्छ हेर, बुझ्यो नि, तिमीहरूको आसक्ति छैन त्यसैले तिमीहरूलाई थाहा छैन यो कुरा, कति साह्रो मुर्छा खाएर ढल्नुपर्छ यही हो सबैको स्थिति भनेर सीता भन्नु फेरि। अनि लक्ष्मणजीले बोल्नु चाहिँ, अनि लक्ष्मणजीलाई सोध्नुहुन्छ ए म को भनेर सोध्नुहुन्छ, उहाँ लक्ष्मणले पनि चिन्नु भयो अरे म को भनेर सोध्नुहुन्छ, यो हाल्नु छ हेर्ने। अनि ऋषिहरू पनि आश्चर्य भयो, यस्तो बियो यस्तो मोह भयो, त्यसो भए हामीहरू बिहे नगरिदिनु, हामीहरू हिँड्ने छ हामी आफ्नो धोती हामी आफै धुन्छौँ होइन, आफ्नो खाना आफै पकाउनु भयो, यो बिहे चाहिँ नगर्ने होइन, यस्तो मह पर्ने भनेपछि अनि भगवान् रामले यसो हेर आँखा दिनुभयो अनि यो उल्लेख छ त्यहाँ त भन्नु खोजेको, भगवान्ले सबैलाई सबैको लागि जुन छ नि सबै साधु सन्तहरूको रक्षाको लागि होइन उनीहरूलाई निर्भय बनाउनको लागि आफ्नो चरणमा ध्वजा चिन्ह धारण गरिदिन्छ, झन्डा धारण गरिदिन्छ। अनि जब पनि बताइएको छ जब पनि साधुलाई यसो प्रवृत्ति मार्गमा जाने इच्छा भयो, काम बासनाले सताउन थाले यस्तो भयो भने उसले के गर्नु भगवान्को चरणको ध्वजाको ध्यान दिनु होइन, हामीहरू सबैले ध्वजाको ध्यान गऱ्यो भने निर्भयता प्राप्त हुन्छ होइन। कहिले काहीँ भविष्यको चिन्ता हुन थाल्छ, भविष्यमा के हुने कसो हुने, यस्तो अवस्थामा के गर्ने भन्दा भगवान्को चरणको यो झन्डालाई ध्यान दिनु, ध्वजालाई ध्यान दिनु है। अब अर्को के बाँकी रह्यो, कमल, कमल कमलको विशेषता के हो त भन्दाखेरि कमलको भित्र गोपनीय स्थानमा पराग भरिएको हुन्छ, पराग सुन्दर पराग हुन्छ, जुन संसारको सबैभन्दा नरम वस्तु हो पराग, सबैभन्दा एकदम आकर्षक वस्तु हो कि पराग भन्नु। अब हामीहरूको सौभाग्य त्यो छैन, पराग कसरी देख्नु भएको छ, पराग त्यो खानेपान पराग भने होइन, कमलको भित्रको जुन पराग हुन्छ त्यो पराग त संसारको सबैभन्दा नरम वस्तु पराग, यस्तो हुन्छ अरे कि हुन्छ अरे, मैले पनि देखेको छैन त्यो, यति यति मोटो परागलाई पनि तपाईँले छुनु भयो भने त्यो महसुस नै हुँदैन अरे, अत्यन्त नरम मुलायम पराग हुन्छ जस्तो। त्यसैले राजा रानी आफ्नो महलमा हिँड्दाखेरि सखीहरूले पराग बिछाइदिनुहुन्थ्यो अरे उहाँलाई गाह्रो हुन्छ भनेर, कति पराग एक एक हात पराग बिछाइदिनु कमल पराग, अनि यस्तो विचित्रको कोमल शरीर, फेरि उहाँको त्यो परागमा टेकेर पनि उहाँलाई बिझाउँथ्यो, बिजाएर उहाँको शरीर ओइलाउँथ्यो अरे क्या अनुहार होइन, भनेको त्यो पराग। अब यो परागले प्राप्त गर्नुको लागि कमलभित्र जानु पर्ने होइन, एउटा कमलमा फेरि धेरै पराग हुँदैन, थोरै पराग हुन्छ, त्यो एक एक हात पराग बिछाउनको लागि कति कमलबाट पराग निकाल्यो होला उनीहरू, कस्तो सेवा गरे होइन, त्यस्तो पराग। भगवान्को प्रेम जुन छ, भगवत प्रेम, कृष्ण प्रेम, यो पनि पराग जस्तै वस्तु हुन्छ, अत्यन्त नरम वस्तु छन् त होइन। अनि यो चाहिँ कहाँ हुन्छ, भगवान्को चरण
मा आश्रय लिने व्यक्तिलाई मात्र प्राप्त हुन्छ होइन। यो सङ्केत दिनको लागि भगवान्ले आफ्नो चरणमा कमल चिन्ह धारण गर्नुभएको छ। जसले पनि भगवान्को चरण आफै एउटा कमल हो, चरण कमल भनिन्छ, जसले पनि चरणको कमलको आश्रय लिन्छ त्यो व्यक्तिलाई मात्रै भगवत प्रेम प्राप्त हुन्छ, बाँकी सब मरे अकार सब अकारण मर्छ भनेको संसार। जसले आश्रय लियो, आश्रय लिएर भगवान्को भक्ति गर्यो उसले मात्रै त्यो प्रेमको प्राप्ति गर्दछ, आस्वादन प्राप्ति गर्दछ। त्यसैले यस्तो तरिकाले भगवान्ले कमलको धारण गर्नुभएको छ र यस्तो यस्तो प्रकारले 32 वटा चिन्हहरू छन् चरणमा, ती सबै चिन्हहरूको आफ्नो महत्त्व छन्। तर हामीहरूको लागि तत्काल कहिले काहीँ गाह्रो भयो, यस्तो भयो भने गाह्रो हुँदा अथवा सजिलो हुँदा यो भक्तहरूको कर्तव्य हुन्छ आफ्नो हृदयमा भगवान्को चरण कमलको ध्यान गर्ने हुँदा नि। यसरी जब हामीले ध्यान गर्दै जान्छौँ हाम्रो चित्त झन् भन्दा झन् टिक्दै जान्छ भगवान्प्रति र एक दिन पूर्ण रूपले एकदम तन्मय हुन थाल्छ भगवान्को चरणमा र त्यो शाश्वत प्रेम जुन छ अनादिकालदेखि हामीले खोजेको जुन प्रेममय वस्तु छ त्यो हामीलाई यही जीवनमा प्राप्त हुन सक्छ। यदि भन्दै आजको यो श्रीमद् भागवतलाई विश्राम दिन चाहन्छु। केही प्रश्नहरू छ हजुरहरू केही प्रसङ्गमा? ग्रन्थराज श्रीमद् भागवतम कि जय, श्रील प्रभुपाद कि जय, गाई गौर प्रेमानन्द कि जय। Спасибо.